kapan pakai TV Linux apa ya kaidan ini sobi saman kini boya all in one way janu motorai juma juma temas kaki tau rai juma rai juma juma temas kaki tau rai juma rai juma juma temas kaki tau rai juma ए सबै जना सधैं आए दिनमा बसिएला राम्रोसँग पारमा सम फ्याक्त खसिएला म त राइजुमा जुमा ट्यामस्का के छ हो राइजुमा उपस्थित सम्पूर्ण महानुभावहरु यहाँलाई अलिन वान मार्ट हार्दिक स्वागत अनि सम्मान गर्दछ यही अलिन वान मार्ट हो जतिखेर नेपाली समाज भूकम्पबाट त्रस्त थियो 72 वैशाख 12 को भूकंप गए पी 13 गते इसी यहाँ हर एक नागरिक जो आश्रय लीर एकदम खाली चौर खुले आई चौर ले यहाँ प्रत्येक दिन बिहान बेलुका राति ये भिड़म भिड़ लगे यही ठाव हो जो ठाव में 1,25,00,000 बत्ती बाली थी संपूर्ण जाति समुदाय धर्म का प्रत्येक व्यक्ति यहाँ राखर उन्नी जो स्वर्गीय भे जिसका आफंत थे जसलाई त्यो मृत्यु को बेला चिन्न सकिएको थिएन तिनीहरुको चिर शांति आत्मा को चिर शांति को कामना गरिएको थियो र यही ठाउँ हो जहाँबाट 5 करोड़ रुपियाँ ती राहत दिनका लागि यहीँबाट सबभन्दा पहिला नागरिक का तर्फबाट बस्ती बस्ती में हाम्रो सुमार्ग ग्रुप एंड इंडस्ट्री त्यसैगरी संपूर्ण यो मुक्ति श्री प्राली लागेको थियो यतिखेर तपाईहरु जोरदार ताली दिनुस् यतिखेर त्यस्तै एउटा महान व्यक्तित्व आउनुभएको छ चेयरमैन मुक्तिश्री कंपनी अस्मिता सुमार्गी उहाँलाई उठिदिनको लागि म हार्दिक आग्रह गर्दछु र उहाँहरुले नेपाली समाजलाई एक साथ एउटा राजधानीकै केन्द्रबिन्दु यो मुटु ठानेले यो बानेश्वरको यो प्राङ्गणमा यो सबै किसिमका भेराइटी एक ठाउँमा आउने कुनै पनि सामान किन्ने मानिसहरूलाई पसलमा जाँदा ठमेलमा जाँदा अर्को ठाउँमा जाँदा किन्नको लागि बडा गाह्रो गाडीको सुविधा असुविधा अनेक किसिमको अप्ठ्याराहरूलाई चिर्नको लागि एउटा सामाजिक रूपबाट पनि यो आफ्नो व्यवसाय अगाडि बढाउनु भएको छ तार संसार कि डाइरेक्टर पनि मैले यहाँ देखिरहेको छु अनिता सुमार्गी सुवेदी उहाँलाई पनि म हार्दिक सम्मान गर्दछु जोरदार ताली दिनु होला त्यसै गरी राजेन्द्र सुवेदी सराउनु भएको छ त्यसै गरी यहाँ देश का लगभग 75 जिला में रेडियो थार संसार अहिले आफ्नो विस्तार संग आएको छ र 99.4 MHz में तपाई सुन्न सक्नुहुन्छ थार संसार त्यसैगरी हेटौडाबाट 99.6 MHz में सुन्न सकिन्छ अहिले भर्खर दोहोरीगी सुन्न चाहने मान्छेको पनि हात उठाउनुस् त दोहोरी इन्द्रनी कार्यक्रम हेरेर हात उठाउनुस् त मलाई विश्वास छ एबिसी टेलिभिजनको कार्यक्रम हेर्दै यहाँको बस्ती बस्तीमा यस्तो बुढी बुढी आमाहरूलाई माया गर्दै सबै यङ जेनेरेसनदेखि सबै सबैको साथमा आउनेछ र छातीमा मेरो यो छोटो फोटो कमरमा खुर्पेटो सोधरा मलाई आहा कदिनो तामालाई सोधरा मलाई यसको उद्देश्य नाफा कमाउनु मात्र होइन यहाँबाट आएको पैसा देशका विभिन्न अप्ठ्यारा ठाउँहरूमा जसरी भूकम्पका बेलामा प्रत्येक नागरिकहरूलाई खुसी दिँदै दुःखमा आँसुमा आँसु दिँदै बस्ती बस्तीमा पुगेको थियो त्यसै गरी नेपाली समाजलाई एउटा साँच्चै व्यवसायीले ग्राहकलाई मात्रै फाइदा दिने मात्र होइन त्यसबाट आएको आम्दानीले जनता र राष्ट्रको लागि के गर्ने भन्ने एउटा भित्री उद्देश्य पवित्र उद्देश्यका साथ आएको छ भन्दिनु है भन्दिनु है रोचुको खाली छ त्यो पनि जाली छ माथिको लागि भन्दिनु है भन्दिनु है रोचुको खाली छ त्यो पनि
Thank you.
कोई कोईले त गायक भन्छन् कसैले त गाइने नगाउँ भने भाग्न खोज्छु तर संगीत चाहिने कोही कोहीले त गायक भन्छन् कसैले त गाइने नगाउँ भने भाग्न खोज्छु तर संगीत चाहिने म गीत गाउँदिन तिमी सुन या नसुन म गीत गाउँदिन तिमी सुन या नसुन म गीत गाउँदिन चाली चाहिँ बज्नु पऱ्यो है यताबाट पनि अनि मात्रै मजा आउँछ थ्याङ्क यू भेरी मच जागिर खाने उमेर पनि डाँडै काटि गएपछि मडारी नै बादल झैँ घाम भएपछि जागिर खाने उमेर पनि डाँडै काटि गए छमा छमा
तपाई कस्तो हन्टर टाइपको छ नाराज भने म त बुढो भइसके हुन त तिमीलाई पनि पकाएर खानु पर्दा 17 सिटी लाउनु पर्छ कोमल तिम्रो चाल ढाल ठिक छ तिम्रो स्माइल ठिक छ तर एउटा कुरा भएन नारद डार्लिङ मैले भने के मेरो भुँडी अलि ठुलो भयो होइन तिम्रो एउटा पुच्छर भएको भए क्या सुहाउँथ्यो हुन त यो धरतीमा मलाई त्यो शाहरुख खान सलमान खानहरूलाई त 20-22 दिनमा ठोकठा गरेर पठाइदियो होला ब्रह्माले तर मलाई धेरै मेहनत गरेको छु ब्रह्माले 28, 30, 32, 34, 38 दिनसम्म लगाउँदा पनि भनेको जस्तो अनुहार नभएपछि माथिबाट मलाई घोक्राइदिएको रे धरतीको ग्राभेल नभएर मेरो अनुहार यस्तो भयो चालको पाता चापारी गाँसेर तिर्भो माया चाउ डाँडा काटेर पानी तालैमा मलाई बोलाउ है जाने बेलैमा यो यो गीतमा हाम्रो लोक लोलीको आवाज आउँछ र त्यहाँ बज्ने मादल हुन्छ भन्डुङ पातुङ भन्डुङ डुङ त्यसले हाम्रो मौलिक बाजाको छनक दिन्छ तर त्यसलाई रिमिक्स गरेको नयाँ गीत छ त्यो गीत सुन्दाखेरि लाग्छ डाडु पुन्यु बोकेर आमा पूर्वतिर भाग्छन् अनि बाछो र भैँसीजी ताम्रो चढाएर पूर्वतिर भाग्छ जस्तो लाग्ने सुरुमै ठाकु चुकु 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 सालको पाता अब तपाईँहरू नै भन्नुहोस् सालको पाता यता हुन्छ कि सालको पाता यता हुन्छ त्यो चाहिँ मिला जस्तो लाग्यो टपरी गोलो हुन्छ भने तेरको डाँडा यसरी काटिन्छ यो रिमिक्समा अलिअलि बिगार्ने जस्तो एउटा गीत थियो चियाबारीमा हे चियाबारीमा त्यो गीत सुन्दाखेरि मान्छेले बादलको घुम्टोभित्र हराएको इलामलाई सम्झिन्छ तर यसको रिमिक्स सुन्यो भने फेरि अर्को डम्फु सुरु हुन्छ चियाबारी इलाममा छ कि चियाबारी यता छ यो गीत सङ्गीतको अप्ठ्याराहरू हुन् पछिल्लो पुस्ताले बुझ्ला रात सानु तिम्रै सम्झना दिन रात सानु तिम्रै सम्झना निदरीमा पानी तिम्रै सपना निदरीमा पानी तिम्रै सपना हो गेन एकान्तमा सानु तिम्रै कल्पना एकान्तमा सानु तिम्रै कल्पना मन्दिरमा पानी तिम्रै अर्चना मन्दिरमा पानी तिम्रै अर्चना कि कसो प्लिज वा नाच्नु नि मित्रको लागि ताली एकचोटि सबैले प्लिज फेरि कतै हुने हो कि भुला डर लाग्छ फेरि कतै हुने हो कि भुला भुल भए सानु माफी होला नि हो गेन भए सानु माफी होला नि बुझ्नेलाई इसारा काफी होला नि बुझ्नेलाई इसारा काफी होला नि दिन रात सानु तिम्रै सम्झना दिन रात सानु तिम्रै सम्झना निदरीमा पानी तिम्रै सपना
दरी म पानी तिम्रै सपना तिम्रो र मेरो प्रेम टुटला टुटला जस्तो लाग्यो तिम्रो र मेरो प्रेम टुटला टुटला जस्तो लाग्यो तिम्रो र मेरो प्रेम देखेर तिम्रो दाइले कुटला कुटला जस्तो लाग्यो तर तिमीले यस्तो टाइट पोइन्ट लगाएकी छौ कि पछाडिबाट हेर्दा फुटला फुटला जस्तो लाग्यो अच्छा हजुर हामी हिन्दुस्तानबाट आजको यो गरिमामय यो भव्य र सभ्य कार्यक्रममा हिन्दुस्तान इन्डियाबाट आएछु तपाईँहरूको हात हेर्नको लागि तपाईँहरू कोही हुनुहुन्छ भने हामीसँग हात हेराउनुहोस् हामी तपाईँलाई भविष्य भूत वर्तमान सबै कुरो भनिदिन्छु हजुर तर हामीले हात हेर्नुभन्दा अगाडि यो करिना कपुर छ हजुर यो हाम्रो देउता हुन्छ कुलदेवी हुनुहुन्छ हजुर करिनेश्वरी माता हजुर करिनेश्वरी माता पहिला उहाँको भजन गाएर अनि हामी हात हेर्न सुरु गर्छौँ हजुर तिम्रो फिल्म करिना हामीलाई हेर्नलाई मन लाग्छ तिम्रो फेसन करिना हेर हेर घिन लाग्छ बाबरी फुलको बोट बाबरी फुलको बोट माकुराको जाल जस्तो लुगा लगा रहेछ देखियो सबै थोक हजुर हजुर हाम्रो करिनेश्वरी माताले भन्नुहुन्छ मलाई भजन गाएर मात्र हुँदैन मलाई धूप धीप नैवेद्यले पूजा गर भन्नुहुन्छ अब हामीसँग धूप धीप नैवेद्य त छैन हजुर एउटा बिडी छ यही बिडी सर्काइदिएर यही बिडीको धुवाले करिनेश्वरी मातालाई पूजा गर्छु हजुर ल हजुर पहाडमा बासे रातो भाले ए माथि माथि पहाडमा बासे रातो भाले राम्री राम्री केटी पाए ल्याउनु भन्थे बाले हे चाइनिज फुल्टिन हे चाइनिज फुल्टिन लुतो आएर छन्नै फुल्टिन नमस्कार हजुर नमस्कार नमस्कार बाबु नमस्कार यो गीत गाउँदै आएको असाध्य घाँटी सुक्यो पानी अलिकति खान्छु है यो पानी नखानुस् यार अलिकति खान्छु क्या युरिन टेस्टको लागि पिसाब फेरेको खाइदिनु भएछ यार हैट हैट तेरीका यार अघि नै भन्नु पर्दैन तपाईँलाई भनेको होइन नखानुस् भनेर यार अनि यो युरिन त नुनिलो हुन्थ्यो यो त गुल्यो गुल्यो छ नि किन हामीलाई चिनी रोग छ हजुर चिनी रोग बाप रे बाप ल हेर्नुहोस् त हाम्रो करिनेश्वरी मातालाई कस्तो गरिदिनु भयो यहाँ को रे यो करिनेश्वरी माता 33 कोटी देउदेउता बसेर देशमा बसेर कोही नपाएर करिश्मा कपुरको फोटोलाई करिनेश्वरी माता रे हजुर तँलाई तेरो यो करिनेश्वरी माताले कुन चाहिँ लुगा लगाएको मनपर्छ हामीलाई त यो करिनेश्वरी माताले कुनै पनि लुगा नलगाएको मनपर्छ हजुर हजुर हामी हिन्दुस्तानबाट हात हेर्न आएछौँ तपाईँ हामीसँग हात हेराउनुहोस् हामी तपाईँलाई रुसलान भर्गाको रुसलान भर्गा डायमन्ड जिमको डायमन्ड जिम भनिदिन्छु यार फेरि उखान बिगार्यो दुधको दुध पानीको पानी भन्नु खोजे यसले ऊ तँलाई हात हेर्न आउँछ हात हेर्न इन्डियाबाट नेपाल आएछु यार साँच्चीकै हात हेर्न आउँछ हजुर भन्नुहोस् ल आउँछ क्या आउँदैन हेर्नु है त ल यो हात हेरेर भन् रेखा र चक्रमा फरक के छ रेखा र चक्रमा त आकाश जमिनको फरक छ यार फरक के छ रेखा भनेको हिरोइन भयो चक्र भनेको काठमाडौँको डन भयो यार कुरा गर्नुहुन्छ मिलो दादा यो के छ यार ए यो बुद्धिग्रह न त बुद्धिग्रह बुद्धिग्रह के हो यो बुद्धिग्रह भनेको यो बुद्धिग्रह भने यस्तो चिज हो यो बुद्धिग्रह भन्ने चिज खाएपछि ठाउँको ठाउँ बुद्धि आउँछ ठाउँको ठाउँ देश सेवा गर्न मन लाग्छ ठाउँको ठाउँ संविधान लेखिहाल्न मन लाग्छ यस्तो राम्रो चिज यहीँ नजिकैको यो बानेश्वरमा सभासदहरूलाई खान्दिन लिएर हिँड्ने अच्छा यो नेपालको सभासद त घाँस खान्छ कि यो त घाँस हो यार घाँस होइन यो बुद्धिग्रह भने बुद्धिग्रह
तै यो खाएपछि बुद्धि आउँछ एकदम आउँछ तै बिन्ती गर्छु अलिकति हामीलाई दिन मिल्छ तलाई किन चाहियो हाम्रो देशको हिरो सलमान खान र तपाईको देशको हिरो भुवन केसीलाई अलिकति खान दिनु पर्यो यार कि किन यो दुईटाले धेरै केटी र धेरै हिरोइनहरू बिगार्यो यार यो स्वाभिमानी नेपाल यो स्वाभिमानी नेपालीले नेपालको सभासदहरूको बुद्धि फिरोस् देशमा चाँडै शान्ति ल्याओस् भनेर खान्दिन लिएर हिँडे अरे यार पहिलो चोटि यो हिन्दुस्तानी जोगिन्दर पानवालाले पहिलो चोटि स्वाभिमानी नेपाली देखेछ यार यदाई बरु तपाईँसँग हामी पैसा लिन्न हामीलाई एकचोटि तपाईँ जस्तो स्वाभिमानी मानिसको हात हेर्न पाऊ हजुर हात हेर्न पाऊ रे हजुर हजुर साँच्चीकै हात हेर्ने हो हजुर ल यो मेरो हात भनेको सम्पूर्ण नेपाली जनताको हात हो हजुर यो हात हेरेर भन् अब देशमा संविधान कहिले बन्छ अब देशमा संविधान यो 28-29 गते बन्छ हजुर ए बन्छ होइन अब पनि बनेर भने मलाई लाग्छ कहिले पनि बन्दैन नाति पनातिको पालामा पनि बन्दैन यार कहिले बुझ्छ हात यो दाइ तपाईँको हातको रेखा हेर्दा कलाकार जस्तो लाग्यो कलाकार हो म कलाकार त हो है तर कलाकार हुनुभन्दा अगाडि गाईको दुध दुनी कम्पिटिसनको एक नम्बरको मान्छे तपाईँ तर एकचोटि ठुलो धोका भयो मैले गाईको दुध दुनै छोड्दै तिम्रा लागि थोरै परु ज्यानै
Yeah.
तिम्रो भा